नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा जोमेट्रिक मेनको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा जोमेट्रिक मेनको कन्सेप्ट, त्यसलाई क्यालकुलेसन विभिन्न सिरिजमा, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने र यसको मेरिट्स, यसको युजको बारेमा हामीले चर्चा गरिसकेका छौँ। र आज हामी यसको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र जियोमेट्रिक मेनको पहिलो डिमेरिट्स भनेको यसलाई क्यालकुलेट गर्न सजिलो छैन। एकदम अर्थमेटिक मेनलाई जसरी क्यालकुलेट गर्न सजिलो छ, त्यसरी यसलाई क्यालकुलेट गर्न सजिलो छैन। यो यसको डिमेरिट्स हो। र जियोमेट्रिक मेन एकदम अप्ठ्यारो छ क्यालकुलेट गर्न र बुझ्न फर नन म्याथमेटिकल पर्सन, जसले म्याथमेटिक्स, जसको म्याथमेटिक्स राम्रो छैन, म्याथमेटिक्स पढेको नपढेको मान्छेलाई यसलाई क्यालकुलेट गर्न, जियोमेट्रिक मेन क्यालकुलेट गर्न र बुझ्न एकदमै कठिन हुन्छ। यो यसको दोस्रो डिमेरिट्स हो। र अर्थमेटिक मेन जसरी क्यालकुलेट गरेर सबै मान्छेले बुझ्छन् प्राय, त्यसरी यसलाई सजिलैसँग क्यालकुलेट गर्न सकिन्न जियोमेट्रिक मेनलाई, र त्यसै गरी यसलाई बुझ्न पनि कठिन नै छ नन म्याथमेटिकल पर्सनको लागि। र त्यसै गरी जियोमेट्रिक मेन एप्लिकेबल हुन्न कति बेला भन्दाखेरि, यदि अब्जर्भेसन, कुनै एउटा अब्जर्भेसन जेरो अथवा नेगेटिभ आइदियो भने, यसरी दुईवटा अब्जर्भेसन एक्स वान र एक्स टू छ र त्यसको जियोमेट्रिक मेन रिटर्न र एक्स वान एक्स टू गरेर हामी निकाल्छौँ, एक्स वान इन्टु एक्स टू, र यो दुईवटा अब्जर्भेसनमध्ये कुनै एउटा अब्जर्भेसन जेरो भइदियो अथवा नेगेटिभ भइदियो भने हामीले जियोमेट्रिक मेन क्यालकुलेट गर्न सक्दैनौँ। र यदि जेरो भयो भने जेरो हुन्छ जियोमेट्रिक मेन, एउटा अब्जर्भेसन जेरो भयो भने, र अर्को अब्जर्भेसन त्यसै गरी नेगेटिभ भइदियो भने हामीले जियोमेट्रिक मेन क्यालकुलेट गर्न सक्दैनौँ, किनभने रुटभित्र नेगेटिभ आउने बित्तिकै त्यो इमेजिनरी बनिन्छ, र त्यसको लागि हामीले कम्प्लेक्स नम्बर कन्सेप्ट युज गर्नुपर्ने हुन्छ, र त्यो जनरली हामी युज गर्दैनौँ, र नेगेटिभ भ्यालु यसले लिन सक्दैन र जेरोको भ्यालु पनि यसले लिन सक्दैन। यो यसको डिमेरिट हो। र त्यसै गरी यो जेरो हुन्छ कुन बेला भन्दाखेरि, इनकेस अफ जेरो भ्यालु, यसरी यो जियोमेट्रिक मेनमा एउटा अब्जर्भेसनलाई जेरो बनाउने हो अथवा एउटा अब्जर्भेसन जेरो भइदियो भने यो जेरो हुन्छ जियोमेट्रिक मेन, र अनडिफाइन्ड फर नेगेटिभ भ्यालु इन द अब्जर्भेसन, यो अब्जर्भेसन नेगेटिभ भ्यालु आइदियो भने यो डिफाइन नै हुँदैन। र अर्को डिमेरिट्स भनेको जियोमेट्रिक मिनलाई हामी इन्सपेक्सन मेथडबाट क्यालकुलेट गर्न सक्दैनौँ, भन्नुको मतलब हेरेर हेर्ने र यत्तिकै भरमा हामीले हेरेकै भरमा हामीले यसलाई क्यालकुलेट गर्न सक्दैनौँ। यसलाई क्यालकुलेट गर्न क्यालकुलेटरको युज नै गर्नुपर्छ र लग नै लिएर हामी क्यालकुलेट गर्ने हुनाले यत्तिकै सरसर्ती हेर्दाखेरि यो जियोमेट्रिक मेन हामीले पत्ता लगाउन सक्दैनौँ, र यो नै यसको डिमेरिट्सहरू हो। यसरी यो पोइन्ट जुन हामीले चर्चा गऱ्यौँ यो नै डिमेरिट्स हो, र एकदमै सजिलो छ यसलाई सम्झिन, हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई यस्तो मेरिट्स अथवा डिमेरिट्स सर्ट क्वेसनमा सोधिदिन सक्छ, र यसलाई याद गर्नु होला, दिमागमा राख्नु होला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा अथवा अरू भिडियोहरू पनि हेर्दा तपाईँहरूलाई कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीसँग जोडिएर, यो हाम्रो फेसबुक पेज हो, र यसमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।